एमसीसी माग्ने को प्रचण्ड वर्षमान पुन, त्यसपछि बाबुराम भट्टराई र शेरबहादुर देउपा, ज्ञानेन्द्र बहादुर कार्की। यसभित्र नेकपा एमाले कहाँ छ? के को निम्ति प्रस्ताव? सरकार ढाल्नको निम्ति प्रस्ताव राख्नु भएको कि चुनावको निम्ति प्रस्ताव राख्नु भएको? सरकार ढाल्नको निम्ति हो भने गठबन्धन तोडेर आउनु पर्यो। चुनावका लागि हो भने चुनाव घोषणा हुनु पर्यो। त्यस्तै हो, राष्ट्रपतिज्यूले वा राष्ट्रपतिको कार्यालयले कुनै चिठी थमाएको छैन, पठाएको छैन। चुनावमा जुनसुकै बेला जानको निम्ति तयार कुनै पार्टी छ भने त्यो नेकपा एमाले मात्रै हो। हामी नयाँ अहिले सरकार ढाल्नको निम्ति गठबन्धन बनाउने पक्षमा नेकपा एमाले छैन। अहिले नेकपा एमाले एमसीसी पास गर्ने फेल गर्ने भनेकै छैन। एमालेलाई त भित्तैमा पुर्याउन भनेर लागेर गरे हो नि त, हो? एमाले भित्तामा पुग्यो? सुन्नुभयो होला नि झलनाथजीकै, गठबन्धन एमालेसँग बन्न सक्छ भन्नु। एमालेसँग गठबन्धन बन्न सक्छ। समस्या नै यो गठबन्धन हो। 5 दल 5तिर फर्क्या छ र यी 5 दल आफ्नो आफ्नो नितान्त कतिपय निजी र कतिपय पार्टीगत स्वार्थको निम्ति मात्रै लाग्या छन्, एक भएर लाग्या छैन। त्यसैले गर्दा अहिले उनीहरूले गर्न दिएन। ल कुन मन्त्रीले के प्रस्ताव ल्याए, कुन दिन सभामुखले पास र फेल राख्ने कुरा राखे र राख्नु पर्ने बाँकी कुरा चाहिँ मैले राखेका छैन कहिले भने। तर तपाईहरुले अवरुद्ध गरेपछि संसदको नियमित काम त भएन, तपाईहरुले नारा त लाउनु भयो, भत्ता चाहिँ खाइरहनु भएको छ नि है। यो प्रश्न चाहिँ सर्वसाधारण जनताबाट पनि उठ्न थाल्यो कि? एउटा कुरा तपाईलाई थाहा छैन, अहिले संसदमा संसद चलेको दिनको एक दिनको त्यो दिनको भत्ता मात्र पाउँछ, नचलेको दिनको पाउँदैन। अवरुद्ध गरेको दिनको पनि पाउँछ, हाजिर गरेको दिनको पाउँछ, एक दिनको। त्यो अवरुद्ध गरेको दिन हाजिर गर्नुहुन्छ कि गर्नुहुन्न? हाजिर त गर्छौँ, उपस्थिति नै नभइकन त आफ्नो कुरा राख्ने हो र? नेपालका ठुला नेताहरू संसदमा हाजिरै नहुने प्रवृत्तिका छन् र एउटा निवेदन दिन्छन्, विशेष कामले आउन पाइन भनेर। नभए लगातार 10 वटा मिटिङमा नआउँदा संसद पद जान्छ। त हामीले 10 वटा मिटिङ हाजिर नगरिकन पस्न नपाउने भए त सडकमा नारा लाउनु पर्थ्यो। हामीले सदनभित्र हो। तर तपाईहरुले जनतालाई भन्न सक्नुहुन्थ्यो, ठीक छ। त्यस्तो बेलामा यो गठबन्धनको निम्ति हाई सन्चो के हुन्थ्यो भने संसदबाट आफै छोडेर एमाले भागे, सामना गर्न नसकेर भागे, मुख देखाउन पनि नसक्ने भए। त्यस्तो हुनासाथ के हुन्थ्यो भने ती ठाउँमा संसद सदस्य खाली हुन्थ्यो र उपनिर्वाचन हुन्थ्यो। हामीलाई जनताले भाग्नलाई चाहिँ मध्येको हो, तर आफ्नो कुरा लागेको कुरा संसदमा राख्नको लागि दिएको हो, जनताको कुरा संसदमा राख्नको लागि दिएको हो। त्यसकारणले अहिले गठबन्धन स्वतन्त्रतापूर्वक आफ्नो कुरा ल्याउन तयार छ
सके पास गर्न तर तपाईँहरू गराउन संसदमा तयार छ। जनताको काम गर्न पठाएको हो जनताले, त्यो जनताले मान्छन् पनि। दुईटा कुरा मात्रै मैले सोध्न चाहे, तपाईँहरूले नारा लाउँदा जनताको काम हुन्छ कि हुँदैन, नम्बर 1। नम्बर 2, तपाईँहरू जस्तो नेकपा एमाले जनताको लागि लोकप्रिय पार्टी हो, पटक पटक जनताले अनुमोदन गरेर पठाएको पार्टी, त्यहाँ गएर तपाईँहरूले नारा लाउँदा त्यो जनताको काम हुन्छ कि हुन्न यो भनिदिनु होला। अर्को चाहिँ नि तपाईँहरूले प्रश्न त्यहाँ गएर भनिदिनु भयो भने हामी नारा लाएको दिनको भत्ता लिँदैनौँ, जनताका नाममा हामी लिँदैनौँ भनिदिनु भयो भने जनताको माझमा कति लोकप्रियता हुन्थ्यो होला, जनताले कति आफ्नो पार्टी ठान्थ्यो होला, कति आफ्ना प्रतिनिधि ठान्थ्यो होला। यो उत्तर खोजिरहेछन् कि जनताले। तपाईँले कानुनी रूपमा भन्दा नैतिक रूपमा लिने नलिने एउटा कुरा हो। कानुनी रूपमा हाजिर भएपछि त्यो लिएसर हुन्छ, लिएसर हुन्छ। मैले कतिपय चाहिँ मान्यहरूको चर्का चर्का घोषणा गरेर मैले यो भत्ता लिन, मैले दान गरेँ भन्नुहुन्छ, तर रेकर्डमा हेर्नुभयो भने दान गरेको देखिँदैन। सस्तो लोकप्रियताको लागि, सस्तो लोकप्रियताको निम्ति। त्यस कारणले जनताकै आँखामा छारो हाल्ने गरिकन झुटो कुरा बोलेर अनि आफू सच्चा भएको देखाउने काम गलत हुन्छ, त्यतापट्टि लाग्नु उपयुक्त होइन। अब नाराले चाहिँ जनताको कहाँनिर, जस्तो सभामुखको राजीनामा मागेर तपाईँहरूले नारा लाउनुहुन्छ, गैर सांसदलाई चाहिँ संसदमा प्रवेश गराइयो भन्ने तपाईँहरूको मुख्य आरोप छ र माग पनि त्यही छ। ती 14 जनालाई चाहिँ सांसदको रूपमा संसदमा प्रवेश गराउन भएन भनेर। यहाँनिर जनताको नारा चाहिँ कहाँनिर तपाईँहरूले सम्बोधन गर्नुभयो? जनताले रोजगारी पाएको छ कि छैन, जनताले पेट भर्न पाएको छ कि छैन, जनताले कोभिडको खोप पाएको छ कि छैन, जनताले घाँस बास महँगीबाट सरकारले यो जे जनतामाथि लादेको छ नि 60,000 जति ऋण त जनताको छोराछोरी जन्मिनादिन बोकेर आउनुपर्ने अवस्था छ। त्यहाँनिर यी सम्पूर्ण कुराको सम्बोधन चाहिँ कहाँनिर भएको छ तपाईँहरूले नारा लाउँदा? हामीले नारा लाउँदा किसानको हितमा मलको कुरा आउँदा नाराभित्र राखेका छौँ। उखु किसानको भुक्तानीको कुरा छ, उखु किसानको भुक्तानीको कुरा पनि छ, तपाईँ खोप हराएको कुरा पनि छ होइन, खोप व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा पनि हो। अन्य कतिपय गलत कुराहरू गरेको हामीले एकै दिनमा केही आवश्यकता अनुसारको नारा परिवर्तन गरेर र एउटा नारा थाई, त्यो थाई भनेको 14 जनालाई चाहिँ गैर सांसदलाई एउटा थाई हो, अरू बाँकी नारा भनेको चाहिँ देश र जनतासँगै जोडिएको नारा लाउँछौँ। तपाईँले सुन्नुभयो होला पहिलोचोटि जब गिरिजाप्रसाद कोइराला त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो 48 सालमा, अक्कलबहादुर बिष्ट एकजना राप्रपाको सांसद राखेर अरू सबै नराखिकन सबै कुरा पास गरेर जानुभएको हो नि, त्यो इतिहास छ। काङ्ग्रेसले बोकेको इतिहास हो त्यो। त्यतिखेर त हामी 8-8 घन्टा एकै दिनमा पनि नारा लगायौँ। हो लगाएकै हो। 57 दिनसम्म संसद अवरुद्ध पनि गरेकै हो एमालेले। हो, हामी जनताकै बिचमा छौँ नि। ठिक भएको भए हामीलाई के बाध्यता संसदमा नारा लाउन, घाँटी सुकाउन? तर तपाईँहरूको त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने नारा लाउने बेलामा कुनै उच्छृङ्खल नारा लाउने छैनौँ, मर्यादित हिसाबले लाउनेछौँ र कुनै उच्छृङ्खल व्यवहार गर्ने छैन। तर परिचय छ नि नेकपा एमालेको जनतामाझ। ठिक छ, त्यो 9 महिनाको शासनकालमा एमालेले गरेका लोकप्रियताको कुरा चाहिँ छुट्टै छ, अरू पार्टीसँग त्यो तुलना हुन सक्दैन। चाहे सामाजिक सुरक्षा भत्ता होस्, चाहे आफ्नो गाउँ आफै बनाओस्, त्यो एमालेले 9 महिनामा जति गर्यो त्यो कुनै समयमा पनि अहिलेसम्म गरेको छैन भनेर एमालेमाथि नै लाग्छ त्यो कुरा। परिचय चाहिँ 48 साल पछिको एमाले, रेलिङ भाँच्ने एमाले, 57 दिन संसद अवरुद्ध गर्ने एमाले, अहिले पनि फेरि निरन्तर अवरुद्ध गर्ने मात्रै भयो एमालेको परिचय भनेर भनिन थाल्यो कि बाहिर। अप्ठ्यारो लाग्दैन? यो गलत कुरा हो।
त्यसो भए त देउबाजीको परिचय के? उहाँ प्रमुख प्रतिपक्षी हुँदाखेरि संवैधानिक परिषदको बैठक त सधैँ बहिष्कार गर्नुभयो नि त, हो? सहयोग गरेको हो कि असहयोग गरेको? त्यसो भए नेगेटिभ लिस्टको चाहिँ प्रधानमन्त्री हुनुपर्ने हो, शेरबहादुर हो। जनताले बुझ्नुपर्ने नि त। हामीले परमादेशबाट आए पनि प्रधानमन्त्री त मानेकै छौँ नि, मानेकै छौँ। हामी संसदभित्रको एमाले विभाजनको निम्ति देउबाजीले यो गठबन्धनको निर्णयको आधारमा अध्यादेश ल्याउनु भयो, नेकपा एमाले फुटाउनु भयो। फुटाउन रोक्नको निम्ति हामीले कानुन अनुसार 14 जना सांसदलाई पहिल्यै बर्खास्त गरिसकेका छौँ। तपाईहरुले विधि लोकतन्त्र त मान्नुहुन्छ नि, आज सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन भइरहेको अवस्थामा संसदभित्र नारा लाउनुको कुनै अर्थ हुन्छ र? लोकतन्त्र त मान्नुहुन्छ, न्यायिकको शासन त मान्नुहुन्छ, विधिको शासन त मान्नुहुन्छ। म तपाईलाई एउटा कुरा सोधौँ। पहिला यो 14 जनाको निष्कासनको सभामुख कहाँ गएको हो कि सर्वोच्च अदालतमा गएको? सभामुख कहाँ नै गयो। सभामुख कहाँ गएको? बेइमानी सभामुखले गरेको हो कि त्यो अपराध सभामुखले गरेको? त्यस कारणले गर्दा पहिलो निर्णय यो प्रतिनिधि सभाको 14 जना सांसद भएकोले गर्दा हामी त्यहाँबाट सभामुखले बेइमानी र अपराधपूर्ण व्यवहार गरेकोले गर्दा हामीले सभामुखको गलत भयो, यो गलत कुरा सच्याउनुस् भने। अब कहिलेसम्म त? र अर्को कुरा, त्यसपछि कानुनी मुद्दा गएको हो। त्यस कारणले पहिले कानुनी मुद्दा गएको होइन, त्यसका पहिलो फैसला जहाँबाट हुनुपर्ने त्यहाँबाट हुनु पर्यो। त्यहाँबाट गरिएको निर्णय, उहाँले त कुनै निर्णय नै गर्नु भएन हो, त्यहाँबाट गरिएको निर्णय ठिक भएन भने अदालतमा गयौँ। तर अब भनिदिनुहोस् त कहिलेसम्म त संसद अवरुद्ध? किनभने संसद पुनर्स्थापित भइसकेपछि, शेरबहादुर देउबा प्रधानमन्त्री भइसकेपछि आजसम्म संसद सुचारू ढङ्गले चल्न सकेको अवस्था छैन। यसमा प्रश्न छ। नेकपा एमालेको तर्फबाट हामीले प्रश्न भनिरहेका छौँ। 1 नम्बरमा कि 14 जनाको नोटिस टाँसियो, त्यही दिन हाम्रो कुरा सम्बोधन भएको हुनेछ, अरू बाँकी जनताको कुरा त अगाडि छँदैछ। दोस्रो कि सभामुख परिवर्तन भएपछि, किनभने गलत गर्ने त ठाउँ छोडिसकेको हुनेछ। तेस्रो कि अदालतमा रहेको मुद्दा न्याय निरूपणको कुनै फैसला आयो भने, यति आयो भने, किनभने आफूलाई चित्त नबुझे पनि फैसला आएपछि त्यसलाई हामी मान्छौँ। र जहाँसम्म दुईटा पाटो जुन प्रतिनिधि सभाको छ त्यो त गठबन्धनले जान्ने कुरा। तर तपाईको अध्यक्ष केपी ओलीले प्रतिनिधि सभाको अर्को चुनाव नहुँदासम्म हाम्रो अवरुद्ध जारी रहन्छ भन्दैपछि त मान्छे झस्केका छन् क्या, फेरि त खुल्दै नखुल्ने पो हो कि क्या हो भनेर। हामीले के भनेका छौँ, कुनै बेला कुन कुरासँग कुन प्रसङ्गमा जोडिएर भएको कुरालाई मुख आधार नबनाउनुहोस्।
अहिले हामीले के भन्यौं? आवधिक निर्वाचन हुनु पर्यो। हामीले के भन्यौं? निर्वाचन आयोगले संविधानत कानुनत प्रस्तावित गरेको मितिमा चुनाव हुनु पर्यो, स्थानीय चुनाव। स्थानीय चुनाव भइसकेपछि अनि मात्रै प्रदेश र सङ्घको निर्वाचन हुने हो। हामीले आवधिक निर्वाचन भनेको हो। अहिले प्रतिनिधि सभा विघटन भने हो र? हामीले प्रतिनिधि सभाको निर्वाचनको माग अहिले गरे हो र? होइन। त्यस कारणले गर्दाखेरि हामीले अवरोध गरेका छैनौँ। हामीले आफ्नो कुरा राखेका छौँ। माग पुरा नहुँदासम्म अवरोध हुन्छ। माग पुरा नहुन्जेलसम्म हाम्रो कुरा राख्दै जान्छौँ। खै त अग्नि सापकोटालाई हटाउनलाई तपाईँहरूले कुनै तयारी पनि गर्नुहुन्न, सभामुख हटाउने भन्नुहुन्छ कि त्यो उहाँ विरुद्ध महाअभियोग दर्ता गर्न हिम्मत राख्नु पर्यो तपाईँहरूले? होइन भने सभामुख हटाउन त गठबन्धन त तयार छैन होला, अनि कसरी हुन्छ त त्यो? खै तपाईँहरूले राखेको? अब गठबन्धन देश र जनताको पक्षमा नेकपा एमालेको जायज भनाइलाई पनि सम्बोधन हुने गरी गयो, ठिक छ। गएन भने यो मुद्दा त कहिलेसम्म जान्छ भन्ने हो भने अर्को चुनाव नहुँदासम्म जान सक्छ भने हो, जान्छ नै भने होइन। हामी त्यो ठाउँमा लम्ब्याउन चाहदैनौँ, तर गठबन्धन लम्ब्याउन चाहन्छ। सभामुखज्यूले लम्ब्याउन चाहनुहुन्छ भने हामीलाई भन्नु केही छ। तर बाहिर एउटा समाचार सार्वजनिक भयो, एमसिसी अत्यन्तै पेचिलो ढङ्गले अगाडि आइरहँदा गठबन्धनभित्र एमसिसीले दरार पैदा हुने हो कि भन्ने सन्देह पैदा भएको छ। प्रचण्ड र माधव नेपालले एमसिसी जस्ताको तस्तै पास गर्न सकिँदैन भनेर गठबन्धनमा भनिसकेपछि शेरबहादुरले बरु गठबन्धन टुटोस्, म एमसिसी टेबल गर्छु भनेर भनिरहनु भएको छ। यो बिचमा तपाईँको अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाको बिचमा एउटा जेन्टलमेन एग्रिमेन्ट भएको छ अरे। शेरबहादुर देउवाले सभामुख हटाउन सहमति गर्ने हो भने केपी शर्मा ओलीले एमसिसी पास गर्न सहयोग गर्छु भन्नुभएको छ अरे। वास्तविकता के हो? अब अहिले नेकपा एमाले एमसिसी पास गर्ने फेल गर्ने भनेकै छैन। अहिले यो विषय पहिलो निर्णयकर्ता सरकार र सरकार सञ्चालनको निम्ति बनेको गठबन्धन हो। गठबन्धनबाट पहिला निर्णय भएर आउनु पर्यो नि। र हामी पहिले पनि र अहिले पनि एउटा मान्यतामा। के हो तपाईँहरूको मान्यता? त्यो के हो भने पास र फेल गर्ने जिम्मेवारी र दायित्व संसदको हो। संसदमा पेश गर्न हुन्छ कि हुँदैन भनेर सोध्दैछु म तपाईँलाई। माधव प्रचण्ड त पेशै गर्न हुँदैन भनिरहेछन् नि त। संसदमा गएका हरेक प्रस्ताव पास हुन्छन् भन्ने हुँदैन। तर पेश हुनुहुन्छ कि हुँदैन भनेर सोध्दैछु। संसदमा पेश गर्ने निर्णय अहिले भन्नुहुन्छ भने गठबन्धनको सरकार र प्रधानमन्त्रीले निर्णय गरेर पेश गर्नुभयो भने संसदमा हामीले हाम्रो विचार संसदभित्रै राख्छ। तपाईँलाई म एउटा कुरा स्मरण गराउँ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै यो अप्ठ्यारो भित्रिया रहेछ। एमसिसी सम्झौता 2017मा भयो, शेरबहादुर प्रधानमन्त्री भएको बेला। केपी शर्मा ओली प्रधानमन्त्री र युवराज खतिवडा अर्थमन्त्री भए बेला संसदबाट पारित गर्नुपर्ने भन्ने एउटा क्लज उहाँहरूले थपिदिनु भएको रहेछ। त्यसपछि यो यस्तो पेचिलो बन्न आयो। अब आफ्नै पालामा संसदमा पेश गर्नुपर्छ भनेर क्लज थप्ने, अनि नेकपाको आज जुन चिराचिरा भयो नेकपा
माओवादी र एमाले नेकपा समाजवादीमा यसको मुख्य जड नै एमसिसी हो। केपी शर्मा ओली त्यति बेला एमसिसी पास गर्नुपर्छ भनेर आइदिनु भयो। आज चाहिँ संसदमा पेश होस् अनि के गर्नुपर्छ एमाले त्यति बेला गर्छ भनेर तपाईँले यो कस्तो खालको चाहिँ नि दोहोरो निर्णय गर्नुभयो ठ्याक्कै बुझ्न सकिएन के? हामी प्रष्ट छौँ। अलिकति प्रष्ट पारेर भनिदिनुहोस् त। 1 नम्बरमा एमसिसी माग्ने को एमसिसी जुन बेला भयो त्यो बेला प्रचण्ड, वर्षमान पुन, त्यसपछि बाबुराम भट्टराई र शेरबहादुर देउपा, ज्ञानेन्द्र बहादुर कार्की र अहिले भन्नुहुन्छ भने एमसिसी बारेमा नबुझिकन माग्ने प्रचण्ड र वर्षमानजी, बुझेर हो वा नबुझेर चर्को कुरा गर्ने, शेरबहादुर देउपाजीको बोलीमा लोली मिलाउने बाबुराम भट्टराई र ज्ञानेन्द्र बहादुर कार्की त अब आफै सही गर्ने नै हुनुभयो। यसभित्र नेकपा एमाले कहाँ छ? संसदबाट पास गर्नुपर्छ भनेर त्यो निर्णय गराउने चाहिँ केपी ओली हुनुहुँदो रहेछ नि त। तपाईले एउटा कुरा चाहिँ बुझ्नु भएन। त्यही सम्झौता सही गर्दाखेरि नै यो संसदबाट पास हुनुपर्छ भनेर त्यसैभित्र छ। छैन भन्छन् नि त। तपाईले एमसिसी को डकुमेन्ट पनि पढ्नुहोस् न। छ, संसदबाट अनुमोदन गर्नु। यही बेलामा तपाईँले एउटा प्रश्न, संघीय संसदबाट अनुमोदन गर्नुपर्छ भने त्यहाँ प्रतिनिधि सभा वा राष्ट्रिय सभा भन्ने छैन। संघीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै जनाउँछ। त्यसकारण दुवै ठाउँबाट अलग अलग पास गर्नुपर्छ। अनि यही विषयमा नि कुनै बेला तपाईँकै नेता हुनुभएका अध्यक्ष पनि भइसक्नुभएका झलनाथ खनालले अर्को एउटा रहस्यमय कुरा पर्दाफास गरिदिनु भयो कि केपी शर्मा ओलीको पालामा यो एमसिसी जस्ता अरू 7वटा सम्झौता, भयानक सम्झौता भएका छन् जुन गोप्य राखिएको छ। मैले अध्ययन गर्ने मेरो कार्यदलले भेटाएको छ, अब हामी सार्वजनिक गर्दैछौँ भनेर बोल्नु भएको छ। के हुन् ती? झन् भयानक छन् रे केपी ओलीले गरेका। जस्तै सोफा भन्ने के सोफा सम्झौता छ अरे। त्यही कुनै पनि सम्झौता हुँदा लुकाएर लुक्दैन। त्यस्तो गरिएको छैन। गरिएको भए ल्याए हुन्छ। कुन बुदामा कहाँ के छन् सबै ल्याए हुन्छ। एउटा एमसिसीले त नेपालको राजनीतिलाई र नेपालको कूटनीतिलाई यसरी गाँजिरहेको छ भने लुकेर अहिले हुने कुरा होइन। यो राणा शासन होइन। तर पार्टी अध्यक्ष समेत भइसकेका, प्रधानमन्त्री समेत भइसकेका झलनाथ खनालले भनेपछि हो कि भन्ने भयो नि त जनतालाई त। कुनै बेला तपाईँकै नेता पनि त हुनुहुन्थ्यो नि उहाँ। झुट बोल्नु होला त। झुट कसले कति बोल्नुहुन्छ भन्ने कुरा हो भने सरकारमा भएको कारणले गर्दाखेरि प्रक्रियामा लानु एउटा कुरा हो। दायित्व हुन्छ नि। सरकारमा भएको कारणले गर्दा एमसिसी संसदमा पेश गरिदिने दायित्व हो। पास गर्ने या नगर्ने संसदको दायित्व हो। पास भए अगाडि बढ्छ, पास भएन भने फिर्ता हुन्छ हो। त्यो बाहेक नेकपा एमालेको कुन नेताले कहाँ के गरेछ? हो, गर्नेले अपराध गरे अनि आज चोखिनको निम्ति
दोष चाहिँ केपी ओली र नेकपा एमाले माथि लाउन लाज त लाग्नुपर्ने हो नि त। त्यसो भए मलाई भनिदिनुहोस् त, तपाईँले नेकपा फुटेको, नेकपा विभाजन भएको एमसिसीको कारण हो भनेर भनिन्छ बाहिर। किनभने एकचोटि फ्ल्यासब्याक हो नि त, केपी शर्मा ओलीले कान्तिपुर टेलिभिजनमै प्रश्न भन्नुभएको छ, कृष्णबहादुर महराले एमसिसी टेबल गर्न दिएनन्, रोके, अग्नि सापकोटाले रोके भनेर उहाँले बोलेको, उहाँको भिडियो नै सार्वजनिक भएको छ। उहाँ एमसिसीकै पक्षमा हुनुहुँदो रहेछ, झलनाथ प्रचण्ड माधवहरू विपक्षमा रहेछन् र नेकपा फुट्यो भनेर बाहिर चित्रित भएको छ, अरू कुरा जे होला भित्रका। तर आजको दिनमा माओवादीका प्रचण्ड र समाजवादीका माधव नेपालको चाहिने कुरा के छ भने एमसिसी संशोधनसहित पास हुनुपर्छ भनेर उनीहरू बोलिरहेछन्, प्रष्ट छन्। बाबुराम भट्टराईले गठबन्धन तोड्न हुँदैन, एमसिसी जस्ताको तस्तै पास गर्नुपर्छ भन्छन्, शेरबहादुर जस्ताको तस्तै पास गर्नुपर्छ भन्छन्। संसदभित्रको मुख्य त प्रतिपक्ष, प्रमुख प्रतिपक्ष हो नि, संसदको हिरो त। एमालेको धारणा चाहिँ के हो, पास र फेलमा ठ्याक्कै आएन के। हिजो चाहिँ आउने, आज चाहिँ नआउने। कतिपयले एमालेको अवसरवाद र गद्दारीपन हो, एमालेको ढुलमुलेपन हो भन्न थाले। यो कहिलेसम्म यस्तो बोकेर बस्ने तपाईँहरू? किन फिक्स डिसिजन दिन सक्नुहुन्न? सरकारमा हुँदाखेरि हामीले हाम्रो जिम्मेवारी अगाडि सारे हो, सत्य हो। हामीले आफ्नो निर्णय अगाडि सारे होइन, जिम्मेवारी सारे हो। जिम्मेवारी सारे हो। जिम्मेवारी भएकोले गर्दा संसदमा प्रस्तुत गरे हो। संसदबाट पास फेल जे हुन्छ त्यसलाई स्वीकार्ने भन्यो हो। अहिले गठबन्धनको जिम्मेवारी के छ? संसदमा त दर्ता छ, हामीले त दर्ता गरिदिया हो नि त। त्यो दर्ता भएकोलाई छलफलमा लैजानको निम्ति जिम्मेवारी त अहिले गठबन्धनको हो के एमालेको हो? प्रमुख प्रतिपक्षको हो? हामी यदि सरकार सञ्चालन गरिरहेको भए हामी माथि अगाडि बढायौँ या बढाएनौँ भन्ने हुन्थ्यो। सरकार सञ्चालन त गठबन्धनले गरिरहेको छ। गठबन्धनले आफ्नो काम नगर्ने अनि दोष चाहिँ प्रमुख प्रतिपक्षलाई लाउने। एमाले हिजो सत्तामा हुँदा एमसिसीलाई एक ढङ्गले हेऱ्यो, आज विपक्षमा हुँदा चाहिँ नि यसलाई चाहिँ रणनीतिक कार्डको रूपमा प्रयोग गर्यो, भोटको राजनीति गर्न थाल्यो। यदि माधव प्रचण्डले एमसिसीमा शेरबहादुरलाई सहमत गरे भने तल्लो तहसम्म माधव प्रचण्ड खुइलाउँदै जाने। यदि एमसिसीमा उनीहरूले सहमत नगरेर गठबन्धन भत्किने अवस्थामा आयो भने शेरबहादुरलाई समर्थन गरेर उनीहरूलाई भित्तामा पुर्याउने नीतिमा एमाले र केपी ओली छन् भन्छन् क्या। कसले के भन्छन् त्यसको पछाडि तपाईँलाई लाग्छ कि लाग्दैन? के भन्नुहुन्छ यसमा चाहिँ? त्यस्तो होइन। अर्को कुरा के हो भने एमालेलाई त भित्तैमा पुर्याउनु भनेर लागेर गरे हो नि त हो। एमाले भित्तामा पुग्यो? सुन्नुभयो होला नि झलनाथजीकै, गठबन्धन एमालेसँग बन्न सक्छ भन्नु। एमालेसँग गठबन्धन बन्न सक्छ भनेर। तपाईँहरू तयार हो झलनाथहरूसँग गठबन्धन गर्न? उहाँको कुरा न हो। तपाईँहरूको चाहिँ के हो? कोसँग गठबन्धन हुन्छ हुँदैन भने गठबन्धन कि सरकार प्राप्तिको निम्ति हो कि त चुनावको निम्ति हुने? चुनावमा झलनाथहरूसँग हुने सम्भावना छ। उहाँले त खोलिदिनु भयो पोको। अब सरकारको निम्ति अहिले हामी लालायत छैनौँ, चुनाव घोषणा भएकै छैन भने माधव नेपालसँग गठबन्धन बन्न सक्छ कि सक्दैन चुनावमा? माधव नेपाललाई त पार्टी नै हो मान्या छैन भने भगौडाहरूको जत्था हो। भागेकाहरू फेरि फर्केर आउँछन्। जो जसरी फर्केर आउँछन् हामी सम्हाल्न तयार छौँ। चुनावमा उनीहरूलाई पार्टी मानेर गठबन्धन बन्नुहुन्छ कि तपाईँहरू पार्टी नै मान्नु भएन? झलनाथ गठबन्धन गर्न खोजिरहेछन्, के हुन्छ त त्यहाँ? हामीले त पार्टी नै मान्या छैनौँ। अनि हुन्छ त गठबन्धन? गठबन्धन हुने कुरा त उहाँको वान साइड लभ हो नि त। उहाँहरूलाई अहिले चाहिँ पश्चाताप भयो कि जस्तो देखिन थाल्यो झलनाथको। हिजो एउटा कार्टुन आएको छ, मलाई हेर्दै थिएँ। अब चाहिँ कोठाबाट निकाल्यो, भाडा खोज्दै हिँडेका छौँ भन्ने दुईजनाको चाहिँ
हात जोड्दै चाहिँ आउनु भएको छ। त्यो पोजिसन भयो भने हाम्रो नेपाली समाजमा दया मायाको भाव अलि बढी नै हुन्छ। त्यतिखेर दया मायाको भाव देखाउने हो। हात जोड्दै आए दया मायाले घरभित्र छिर्न दिएला, गठबन्धन बनाएर पार्टीलाई उहाँहरूको पार्टी मानेर गठबन्धन गर्न सक्नुहुन्न। अब गठबन्धन अहिले चुनाव नै घोषणा नभएकोले गर्दा गठबन्धन अहिले भन्ने स्थिति छैन। होइन उहाँले त प्रस्ताव जस्तै राख्नुभयो नि त एमालेसँग। के को निम्ति प्रस्ताव? सरकार ढाल्नको निम्ति प्रस्ताव राख्नु भएको कि चुनावको निम्ति प्रस्ताव राख्नु भएको? सरकार ढाल्नको निम्ति हो भने गठबन्धन तोडेर आउनु पर्यो। चुनावका लागि हो भने चुनाव घोषणा हुनु पर्यो। पार्टी मान्नु भएको छैन अनि कसरी हुन्छ त तपाईँले? मैले गठबन्धन भनिसकेपछि मैले योसँग उसँग भनिनँ नि, मैले मात्र गठबन्धन भन्ने हो।